नमस्ते। आज म हजुरहरूलाई ग्राफिक डिजाइनिङको बारेमा केही कुरा भन्छु। यदि हजुरले ग्राफिक डिजाइनिङमा आफ्नो करियर बनाउन सोच्नु भएको छ, हजुरलाई डिजाइनिङ एकदम मनपर्छ भनेदेखि हजुरलाई म ग्राफिक डिजाइनिङको स्टेप बाई स्टेप सबै कुरा भन्दै जानेछु। हजुरले कसरी यो ग्राफिक डिजाइनिङ सिक्ने र जब एप्लाई गर्नुहुन्छ भने कसरी जब एप्लाई गर्ने र आफै फ्रिल्यान्सिङ काम गर्नुहुन्छ भने कसरी गर्ने र ग्राफिक डिजाइनिङको अब अफिस खोलेर आफ्नै कम्पनी खोलेर अगाडि जानुहुन्छ भने यो कसरी गर्ने यी कुराहरू चाहिँ म स्टेप बाई स्टेप भन्दै जानेछु र ग्राफिक डिजाइनिङमा कुन कुन काम कसो ग्राफिक डिजाइनिङ धेरै हुन्छ, लोगो डिजाइनिङ हुन्छ, बिजनेस कार्ड हुन्छ, पोस्टर डिजाइन यी कुराहरू के कस्तो हुन्छ यसको बारेमा म हजुरलाई स्टेप बाई स्टेप भन्दै जानेछु। र वेबसाइटहरू बनाउनु परेमा @nepal.net मा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेरो वेबसाइट हो र त्यसपछि नम्बर वानमा चाहिँ हजुरले ग्राफिक डिजाइनिङ गर्नुको लागि पहिले सिक्नु पर्यो। सिक्नको लागि हजुरसँग दुईवटा अप्सन छ, एउटा इन्स्टिट्युटमा गएर सिक्ने र अर्को युट्युब भिडियोहरू हेरेर आफैले प्र्याक्टिस गर्ने। त्यो दुईटा मध्ये एउटा गर्न सक्नुहुन्छ। इन्स्टिट्युटमा जानुभयो भने स्टेप बाई स्टेप सबै सिकाइदिन्छ र त्यसपछि हजुरले आफैले घरमा बसेर प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ, अथवा आफै घरमा बसेर होइन म इन्स्टिट्युट जान्न भनेदेखि अब घरमै बसेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ भिडियोहरू हेरेर। हुन त आफ्नो नेचर हुन्छ, हजुरलाई अब कुन मनपर्छ त्यो अप्सन चुज गर्न सक्नुहुन्छ र हजुरले इन्स्टिट्युटमा गएर पनि फेरि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। पछि युट्युब भिडियो हेरेर पछि प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। हजुरलाई इन्स्टिट्युट मात्र गएर पनि पुग्दैन। एउटा मान्छे थियो जो उसले वेब डिजाइनिङ सिकेको रहेछ, वेब डिजाइनिङ इन्स्टिट्युटमा सिक्यो र त्यसपछि मलाई जब दिन भन्यो। जबमा मलाई यति स्यालेरी भएदेखि हुन्छ भन्यो। अब जब ऊ 3 मन्थ्स अब डिजाइनिङ सिकेर उसलाई अब केही खासै हातै बसेको छैन, ऊ मान्छेलाई मैले अब राम्रो स्यालेरी दिएर राख्न त अलिकति इम्पोसिबल नै हुन्छ, किनभने त्यो मान्छेले बनाएको डिजाइनहरू मेरो लागि केही कामै नहुने खालको अब प्रोफेसनल डिजाइन हुँदैन, त्यो क्लाइन्टलाई बेच्न मिल्दैन। उसले बनाएको डिजाइन मैले के गर्नु, उसलाई पहिले केही टाइम ट्रेन गर्नुपर्ने हुन्छ। त्यसैले पहिले हजुरले जब एप्लाई गर्न अगाडि आफ्नो हात नै बसाउनुपर्छ। आफ्नो स्किल हात सफा भयो भने एप्लाई गर्दा हुन्छ, नभए इन्टर्नसिपहरू पनि हुन्छ। इन्टर्नसिपमा चाहिँ अलिकति कम स्यालेरीमा इन्टर्नसिप गर्दै अब सिक्न त्यसरी पनि सक्नुहुन्छ। ब्याकग्राउन्डमा यो वेबसाइट देखिराख्नु भएको छ, यो बारेमा पनि म एकैछिनमा आउँछु। र सेकेन्ड नम्बरमा भनेको हजुरले यो लर्न गरिसक्नु भएपछि इन्स्टिट्युटमा अथवा यो अनलाइनमा पनि सबै लर्न गरिसक्नु भएको छ। प्र्याक्टिस, अब प्र्याक्टिस के गर्ने भन्दाखेरि जे गर्नु भए पनि हुन्छ प्र्याक्टिस। अब हजुरले अब लोगो ट्राई गर्दै गर्नु भए पनि हुन्छ र त्यस्तै अब केही डिजाइनहरू बनाउँदै जानुपर्छ। यो सर्टेन टाइम चाहिँ दिनुपर्छ हजुरले। र हजुरले सुरुमै इन्टर्नसिपहरू पाउनुभयो अथवा अब कोही चिन्ने मान्छे थ्रुकोबाट अथवा कहीँ अब एप्लाई गर्दा नै जब अफरहरू जब पाउनुभयो भनेदेखि चाहिँ त्यो बेस्ट हो। अझ नभए जबसम्म हजुरको हात सफा हुँदैन, हात बस्दैन, तबसम्म चाहिँ हजुरलाई अब जब पाएन, नयाँ मान्छेलाई अब चान्स दिएन त्यो भन्नु बेकार हुन्छ। किनभने हजुरले बनाएको डिजाइन चाहिँ अब त्यो कुनै कम्पनीहरूले आफ्नो आफ्नो क्लाइन्टहरूलाई दिनु भनेको त्यो क्लाइन्ट भड्काउनु जस्तो मात्र हुन्छ। र यदि हजुरको हात राम्रो छ, राम्रो बसिसकेको छ, राम्रो डिजाइन गर्नुहुन्छ भने त अब कसैले चाहिँ अब 3 मन्थ्स 4 मन्थ्समा पनि राम्रो बनाउनेहरू पनि छ, नहुने त होइन। र अब नम्बर 3मा जब फ्रिल्यान्सिङ अथवा हजुरको आफ्नै कम्पनी, यो तिनटामा एउटा अप्सन हजुरले चुज गर्न सक्नुहुन्छ। अब हजुरले लर्न पनि गरिसक्नु भयो, प्र्याक्टिस पनि गरिसक्नु भयो, हजुरको हात पनि बसेको छ, अथवा हजुरले लर्न गरेपछि डाइरेक्ट नम्बर 2मा पनि आउन सक्नुहुन्छ प्र्याक्टिस नगरिकन। र हजुरले डाइरेक्ट लर्न गरिसकेपछि जब पाउनु भयो भने त्यो जबमै प्र्याक्टिस गर्दा गर्दै नै जबमै प्र्याक्टिस हुन्छ र स्यालेरी पनि हुन्छ, प्र्याक्टिस पनि हुन्छ र कहीँ इन्टर्नसिप हुन्छ। अब त्यो हजुरको लकमा पनि डिपेन्ड हुन्छ। जब खोज्नु हुँदाखेरि हजुरले अब अनलाइनतिर पनि सर्च गर्न सक्नुहुन्छ। र कति मान्छेहरूले के गर्छन् भन्दाखेरि एउटा दुईटा कम्पनीमा एप्लाई गर्ने, त्यसपछि जब आएन भनेर भन्ने त्यस्तो चाहिँ नगर्नु होला। धेरै कम्पनीहरूतिर एप्लाई गर्नु होला। अनलाइन कम्पनीहरूको लिस्ट सर्च गरेर त्यो अनलाइनमा पनि हजुरले एप्लिकेसन दिन सक्नुहुन्छ। कति वेबसाइटहरूमा यो जस्तै कि भ्याकेन्सी एनाउन्समेन्ट यहाँ करियर भनेर दिएको हुन्छ।
करियर भनेर दिएको ठाउँमा चाहिँ हजुरले अब लगइन गरेर चाहिँ सरी त्यसमा आफ्नो पोर्टफोलियो चाहिँ नि बुझाउन सक्नुहुन्छ, आफूले गरेको कामहरूको देखाउन सक्नुहुन्छ। हजुरले गरेको काम चाहिँ एउटा फेसबुक पेजमा बनाएर त्यसमा पनि राख्नु सक्नुहुन्छ, आफ्नै नाम पर्सनल नामबाट फेसबुक पेज बनाएर त्यसमा पनि राख्न सक्नुहुन्छ, अथवा वेबसाइट बनाउनुहुन्छ भने त्यो पनि बेस्ट हो। यसरी हजुरले धेरै ठाउँमा एप्लाई गर्नुपर्ने हुन्छ। 40-50 ठाउँमा एप्लाई गर्दाखेरि अथवा 100 वटा अर्गनाइजेसनहरूमा एप्लाई गर्दाखेरि केही रेस्पोन्सहरू चाहिँ आउने चान्सेस हुन्छ। यदि हजुर अरू काम गर्नुहुन्छ, फुल टाइम अरू काम गर्नुहुन्छ भने पार्ट टाइममा प्र्याक्टिस गरेर जबको लागि एप्लाई गर्नु पनि सक्नुहुन्छ। र जब जब पाइन्छ र तब पुरानो काम गर्न मन छैन भनेदेखि त्यो छोडेर त्यसरी सिफ्ट पनि हुन सक्नुहुन्छ। र डाइरेक्ट एकैचोटि म ग्राफिक डिजाइनिङ गर्छु भनेर आएर पछि सर्टेन टाइमको लागि जब नपाएर यतिकै बस्नु पर्दाखेरि बोर पनि हुनसक्छ। त्योभन्दा पनि बरु त्यसरी पनि लान सक्नुहुन्छ साइड बाई साइड। र फ्रिल्यान्सिङ आउन अगाडि म हजुरलाई यो वेबसाइट एउटा देखाउँछु, ड्रिबल DRIBBBLE.com DRIBBBLE.com ड्रिबल। हजुर यदि अब ग्राफिक डिजाइनिङमा हुनुहुन्छ भनेदेखि चाहिँ ड्रिबल पनि हुन हेर्न सक्नुहुन्छ। यो ड्रिबल हेर्दाखेरि चाहिँ ड्रिबलमा चाहिँ अरूहरूको काम हजुरले देख्न सक्नुहुन्छ। यस्तो अरूहरूको थुप्रै मान्छेहरूले यहाँ काम देख्न सक्नुहुन्छ। त्यो काम हेरेर हजुरलाई कन्सेप्टहरू डेभलप गर्नको लागि चाहिँ सजिलो हुन्छ। जति हजुरले पढ्नुहुन्छ, जति अब हेर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, त्यति नै हजुरलाई कन्सेप्ट डेभलप गर्न चाहिँ सजिलो हुन्छ। जस्तै कि फर्स्ट टाइम हजुरले लोगो बनाउँदाखेरि हजुरलाई अब एबिसी अर्गनाइजेसनको अथवा सर्टेन रेस्टुरेन्टको एउटा लोगो बनाउनु भन्यो भने हजुरलाई अलिकति कन्फ्युज हुन सक्छ। र पछि धेरै बनाउँदै जाँदाखेरि प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ हजुरलाई त्यस्तो गाह्रो चाहिँ पर्दैन, छिटै कन्सेप्ट आउने हुन्छ। जस्तै कि पहिला मैले कलेज पढ्दाखेरि अब +2 पढ्दाखेरि चाहिँ म फोटोग्राफी पनि गर्थेँ। त्यो मेरो हबी पनि हो र अहिले हबीको रूपमा गर्छु। र पहिले सुरुमा फोटोग्राफी गर्दाखेरि अब त्यो पोज कसरी बस्ने भन्ने पोज चाहिँ ठ्याक्क माइन्डमा आउँदैन, र पछि गर्दै जाँदाखेरि चाहिँ त्यो अटोमेटिकली आउँछ। र त्यसपछि यो ड्रिबल जस्तै अरू साइटहरू पनि छन् थुप्रै, त्यो पनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि अब फ्रिल्यान्सिङ गर्नुहुन्छ भने चाहिँ हजुरले एउटा वेबसाइटहरू छ, यो जस्तै upwork.com UPWORK.com upwork.com, त्यसपछि freelancer.com, त्यसपछि fiverr.com। यस्तो वेबसाइट अरू पनि छन्, जस्तै गुरु छन्, अनि त्यसपछि अरू पनि थुप्रै वेबसाइटहरू छन्। तर अहिलेको लागि चाहिँ मैले यो 3टा लिएको छु। हजुर स्टार्टिङ गर्दै हुनुहुन्छ भने चाहिँ अपवर्कमा हजुरलाई नलिन सक्छ। स्टार्टिङमा हजुरको स्किल राम्रोसँग डेभलप भएको छैन भने चाहिँ नलिन सक्छ। स्टार्टिङ हो भने चाहिँ हजुरको फाइबरबाट गर्न सक्नुहुन्छ हजुरले, अथवा यो फ्रिल्यान्सरमा पनि ट्राई गर्न सक्नुहुन्छ। र पछि हजुरको राम्रो हात बसेको छ भने चाहिँ अपवर्कमा पनि ट्राई गर्न सक्नुहुन्छ हजुरले। फाइबरमा चाहिँ हजुरको अब लो पेइङ क्लाइन्टहरू बढी जस्तो लाग्छ मलाई, मेरो एक्सपिरियन्समा चाहिँ। अब हाई पेइङ क्लाइन्ट्सहरू चाहिँ त्यति छन् त छ, तर त्यस्तो अब यो फाइबर चाहिँ पहिला सबै $5 थियो सबै सर्भिसहरू, तर अहिले चाहिँ नि $5 भन्दा माथिको पनि छ। र स्टार्टिङमा चाहिँ हजुरले अलिक सस्तो गरेर यसमा पनि दिन सक्नुहुन्छ। सुरुमा चाहिँ हजुरले प्रोजेक्ट नआउन सक्छ र हजुरले बिडिङहरू पनि गर्न सक्नुहुन्छ। र सुरुमा प्रोजेक्ट लिनुको लागि हजुरलाई यसमा चाहिँ नि यो रिभ्यू नभएसम्म चाहिँ हजुरलाई कसैले पनि प्रोजेक्ट दिँदैन, अलि गाह्रो हुन्छ प्रोजेक्ट लिनु। त्यसैले रिभ्यू लिनुको लागि चाहिँ हजुरले बिडिङ गर्दाखेरि चाहिँ नि अलि चलेको रेटभन्दा अलिकति थोरै कम गरेर दिनुभयो भने हजुरलाई अब आउने चान्सेसहरू हाई हुन्छ। जस्तै कि सुरुमा हजुरले बिड गर्दाखेरि चाहिँ नि अब $150 $200 कामलाई चाहिँ बिडिङ गर्न जाने होइन कि हजुरले $5 $10 त्यस्तो सानो सानो कामलाई बिड गर्नुपर्छ। किनभने हजुरको रिभ्यू नभएको मान्छेलाई $200 $300 को काम चाहिँ मान्छेहरूले पत्याउन अलिक गाह्रो हुन्छ। जब हजुरको रिभ्यू बढ्दै जान्छ त्यसपछि हाई अमाउन्ट हाई बजेटको प्रोजेक्टहरूमा पनि बिड गर्नु भए पनि हुन्छ। र अर्को अपवर्कमा हजुरलाई पछि पहिला सुरुमा चाहिँ नलिन पनि सक्छ, हजुरको एकाउन्ट ब्यान गरिदिन पनि सक्छ। ब्यान मतलब अब इनएक्टिभ गरिदिन सक्छ। यस्तो केसेसमा हजुरले अपवर्कसँग कुरा गरेर इन्टरभ्यू दिनुभयो भने चाहिँ हजुरको एकाउन्ट चाहिँ नि फेरि रन हुन्छ। पहिले त त्यस्तो थिएन, रिसेन्टली केही 1 इयर जति 1 इयर प्लस भयो होला अपवर्कले यस्तो सिस्टम गरेको। र फ्रिल्यान्सिङमा पनि यस्तो बिडिङहरू चाहिँ हजुरले गर्न सक्नुहुन्छ।
र हजुरले कम्पनीको रूपमा जान चाहनुहुन्छ भने रेजिस्टर कम्पनी इन नेपाल भन्ने मैले एउटा भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिन्छु र मैले डिस्क्रिप्सनमा बिर्सेँ भने यसमा पनि हजुरले हेर्न सक्नुहुन्छ रेजिस्टर कम्पनी इन नेपाल गएर मेरो च्यानलमा। र अब हजुरको जबमा त भइहाल्यो, त्यसपछि यो फ्रिलान्सिङमा पनि भइहाल्यो। अब कम्पनी रेजिस्टर गर्दाखेरि काम कम्पनीको रूपमा लाग्दाखेरि चाहिँ काम कसरी ल्याउने भन्ने कुरा हुन्छ। कम्पनीको एज अ कम्पनी काम गर्दाखेरि हजुरले हजुरको कम्पनीबाट अब यो फ्रिलान्सिङ साइटहरूमा पनि काम गर्न सक्नुहुन्छ यसमा। र यसमा चाहिँ नि सुरुमै हजुरले पैसा कसरी झिक्ने भन्ने त्यो माइन्डमा चाहिँ नराख्नु होला। पहिला काम गर्नु होला, काम भइसकेपछि पैसा चाहिँ हुन्छ। पैसाकोतिर ध्यान नदिनु होला। पहिला हजुरले कसरी राम्रो काम गर्ने त्यो काममा पो मात्र फोकस गर्नु होला। हजुरको काम राम्रो हुनु पर्यो। हजुरको अर्को भन्दा अब केही प्लस पोइन्ट क्रिएटिभिटी अलिकति बढी हुनु पर्यो। जब हजुरको काम एकदम राम्रो हुन्छ तब हजुर पैसाको पछि भाग्ने होइन, पैसा हजुरको पछि भाग्छ, काम पनि हजुरलाई कमी हुँदैन। त्यसैले फर्स्टमा काममा चाहिँ मेन फोकस गर्नु होला। हजुरको हात चाहिँ एकदम बसाउनेतिर, मेहनत गर्नेतिर, त्यसमा चाहिँ ध्यान दिनु होला। र त्यसपछि अब फ्रिलान्सिङ साइट बाहेक फ्रिलान्सिङमा पनि भने जस्तो सजिलो छैन काम ल्याउनको लागि स्टार्टिङमा, किनभने अब रिभ्यू पनि हुँदैन, कसैले चिने पनि हुँदैन। सुरुमा चाहिँ अलिकति गाह्रै हुन्छ। त्यस केसेसमा हजुरले अब फेसबुक ग्रुपहरू, फेसबुक पेजेसहरू, यो सोसियल मिडियाहरू पनि युज गर्न सक्नुहुन्छ। त्यो सोसियल मिडियाबाट पनि अलिअलि काम ल्याउन सक्नुहुन्छ। र सुरुमा त्यो पनि गाह्रो छ। कम्पनी स्टार्ट गर्दाखेरि चाहिँ सुरुमा हजुरको कनेक्सन हुँदैन र सुरुमा अलिकति गाह्रो नै हुन्छ। र मैले कति कम्पनीहरू देख्छु कि अब कम्पनी खोल्छन्, कति 1 महिनामा भाग्छन्, कति 2-3 महिनामा भाग्छन्। आइटी कम्पनीहरू पनि कति मैले देखेको छु। मेरो अफिस एरियातिर पनि अब 2-3 महिना चल्ने, कुनै 5-6 महिना चल्ने अनि बन्द हुने त्यस्तो छन्। तर कम्पनी त्यस्तो भन्दैमा अब चल्दै नचल्ने त होइन, आफूले मेहनत गर्नुपर्छ। आफूले अब क्लाइन्टहरूलाई चाहिँ अब राम्रोसँग सर्भिस दिनु पर्यो। अब भने सर्भिस दिएर राम्रोसँग गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। र यो अब हाम्रो सर्भिस बेस कम्पनीहरू चाहिँ अलिकति सर्भिस आएन भने त्यो अलिकति टिक्न गाह्रो हुन्छ। त्यसैले चाहिँ नि कनेक्सनहरूदेखि लिएर सबै पहिल्यै विचार गरेर गर्नुपर्छ कम्पनी खोल्न अगाडि, किनभने कम्पनी खोलिसकेपछि त्यसको अपरेटिङ कस्टहरू हुन्छ, सुरुमा इस्टाब्लिस गर्नको लागि खर्चहरू हुन्छ। र अर्को टाइप्समा जाउँ। टाइप्समा अब ग्राफिक डिजाइनिङमा हजुरको थुप्रै हुन्छ। बिजनेस कार्ड डिजाइनिङ, बिजनेस कार्ड अर्थात् नेपालमा हामीले भिजिटिङ कार्ड भनेर भन्छौँ। बिजनेस कार्ड डिजाइनिङ भयो। त्यसपछि आफ्टर द्याट त्यसपछि लोगो डिजाइनिङ हुन्छ। त्यसपछि अब पोस्टर डिजाइनिङ, फेसबुकको जुन टाइमलाइनको ब्यानर डिजाइनिङ, त्यस्तो थुप्रै डिजाइनिङ हुन्छ। र मैले जहाँसम्म मेरो एक्सपिरियन्स छ, लोगोको चाहिँ अलिक बढी काम आउने मैले देखेको छु। र लोगोको काम यो फाइबर, यो अपवर्क, यो साइटहरूमा चाहिँ लोगोको काम गर्नुभयो भने हजुरहरूलाई चाहिँ नि अलिक काम बढी आउने चान्सेस चाहिँ मैले देखेको छु। र त्यो भन्दैमा लोगो मात्र बनाउने, अरू बनाउने नबनाउने पनि गर्न मिल्दैन, किनभने कहिले अब कुन काम बढी आउँछ, कहिले कुन काम बढी आउँछ ठ्याक्क भन्न चाहिँ सकिँदैन। सबै कामहरू चाहिँ हजुरले सिक्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। र लोगोलाई चाहिँ अब हजुरले अब बिडिङ गरेर ट्राई गर्नु होला। हजुरको अब लोगो बाहेक अरू पनि आउन सक्छ, बिजनेस कार्डमा पनि हुनसक्छ। अब कुन चाहिँ हुन्छ त्यो हजुरले अब गर्दै जानु भएपछि चाहिँ अलिकति त्यो हजुरलाई थाहा हुँदै आउँछ। र आजको लागि यति नै। Thank you for watching.